शुभ राखमा दिने वक्ता आदिले भन्नु भएको छ, मेरो त्यसमा जोड छ, त्यो खर्च भएको छ कि छैन, ठिक ठाउँमा भएको छ कि छैन, त्यो तपाईँहरूले सुझाव दिनुपर्नेछ। आफ्नो वडा पालिकालाई, ओभरअल नगरपालिकालाई सबैले सरसल्लाह दिनुपर्नेछ। आगामी वर्ष गत वर्षको समीक्षालाई ध्यान दिएर आगामी वर्ष यो सामग्री आगामी असारसम्मका निम्ति, यो आर्थिक वर्षको निम्ति पनि नगरसभा बसेर बजेटहरू अगाडि ल्याइसकेको छ। गत आर्थिक वर्षको हामीले समीक्षा यो धेरै सभा गरेर, आमसभा गरेर, एउटा साधारण आमसभा गरेर यो सार्वजनिक गरेको छ। नगरपालिकालाई जनता बिचमा आमसभा राखेर आफ्ना कुराहरू राख्नु भएकोमा नगरपालिका उपप्रमुख नगरपालिका परिवारलाई धन्यवाद दिन चाहन्छु। अरूले पनि आफ्नो वडा हामीले के गरेर के गरेर कसरी अगाडि बढ्यौँ हामीले गर्नुपर्नेछ, किनकि त्यो सम्पत्ति तपाईँहरूले सम्पत्ति हुन्छ, एउटा करोड कतैबाट आएको छैन। अघि राई दलका मित्रहरूले कर बढायो भने यस्तै यस्तै कर बढायो, तपाईँले किनेको चाउचाउ, तपाईँले खाएको मेन्टर बोतल, बसेको कुरा चुरा, बिहान बेलुका गहना, तपाईँको टोपी साडी जेसुकै तपाईँ किन्नुहुन्छ, त्यो अघोषित नगरी राज्यको पैसा टुक्टी बन्छ, बजेट बन्छ। त्यसका आधारमा केन्द्र सरकारले दिएको भए पनि, प्रदेश सरकारले दिएको पनि, नगरपालिकाले दिएको भए पनि, त्यो तपाईँ हाम्रै पैसा हो, तपाईँ हाम्रो खर्च भइरहेको छ, 54 करोड खर्च भएको छ। त्यो कुरा नगरपालिकाले आफ्नो ढङ्गले गर्यो, त्यो ठिक ठाउँमा खर्च भएको छ कि छैन, ठिक ढङ्गले दिएको ढङ्गले भएको छ कि छैन, त्यहीको चौकीदारी गर्ने काम त जनप्रतिनिधिहरू गर्ला, ओभरअल आम जनताले गर्नुपर्ने छ। त्यो काममा हामी लागेनौँ भने फेरि समस्याहरू आउनेछ। खास गरी गत वर्ष असार 14 गतेको स्थानीय तहको निर्वाचन, त्यसको लगत्तै आर्थिक वर्ष सुरु भयो 7 गतेदेखि। अस्ति असारको 32 गते सिट थियो, त्यो बिचको 12 महिनाको सार्वजनिकरण नगरपालिकाले गरेको छ। यो कान्छो नगरपालिका हो, हिजो 3 वटा गाविसहरू, चौमला गाविस, मसुरिया गाविस, उदासी गाविस, तत्कालीन गाविसका 2 वटा वडा 3 वटा वडा मिलाएर बनेको नगरपालिका हो। नगरपालिकाले आफ्नो 1 वर्ष बजेटमै सकेको छ, अरू केही महिनाहरूमा गुजारिसकेको छ। हामीलाई नगरपालिका अगाडि बढिरहँदा, खास गरी स्थानीय सरकार अगाडि बढिरहँदा लाग्थ्यो कि हामी के गर्न सक्छौँ। 51-52 सालतिर कुरालाई गर्ने हो भने त्योभन्दा अगाडि एउटा गाविसमा 15,000-20,000 बजेट हो, पछि 51 सालको मनमोहन अधिकारीको सरकार आएपछि 3 लाख, पछि 5 लाखका दरले गाविसलाई बजेट छुट्याउने कुरा गर्यो। आज मुद्रा स्फूर्ति बढेको छ, 54 करोड बजेट हाम्रो नगरपालिकाले तपाईँ हाम्रै बिचमा खर्च गरेको छ। स्रोतहरू हामीसँग भएको ढुङ्गा, गिट्टी, बालुवा, यत्रो प्राकृतिक वन धेरै स्रोतहरू छन्, ती स्रोतहरू परिचालन गर्दै बजेटहरू आउँछ। अनि हामीले कति क्रेड गर्न सक्यौँ, ओभरअल दुरुपयोग त्यही ढङ्गले गर्दैछ। त्यसो भएको कारण गौरीगन्ध नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने, गौरीगन्ध नगरपालिका पारदर्शी नगरपालिका बनाउने, सुशासनयुक्त नगरपालिका बनाउने कुरामा हामी सबै लाग्नुपर्नेछ। गौरीगन्ध नगरपालिका त्योमा अब्बल भएको छ कि छैन, सबैले प्रमुखज्यू, उपप्रमुखज्यू, त्यहाँभित्र भएका सबै कार्यकारी प्रमुख, सबै कर्मचारी मित्रहरूले आफैले आफूलाई हेर्नुपर्नेछ। जनताको तहमा के डिसाइड भएको छ कि छैन त्यो कुरा थाहा छैन, तर हामी सबैले आफूलाई हेर्नुपर्नेछ। हामीले कतै हामी चुकिरहेका छौँ कि, कतै हामी लोकमा फसिरहेका छौँ कि, यो कुरा खास गरी बजेट कार्यान्वयन गर्ने इकाइमा भएका मित्रहरूले बढी ध्यान दिनुपर्नेछ। जनताप्रति हजार विश्वास त कि स्थानीय तहको सरकार, जनताको सबभन्दा नजिकको सरकार, नेपालमा 3 खाले सरकारहरू, नजिकको सरकार, स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार छ, नेपाल सरकार पनि छ, यी सरकारहरूले कामहरू अगाडि बढाएको छ। खास गरी नेपाल सरकार र प्रदेश सरकार भनेको नयाँ निर्वाचनपछि 6 महिना करिब करिब बढाएका छन्। प्रदेश सरकार र सङ्घीय सरकारले बजेट सानो रूपको बजेटहरू, नेपाल सरकारले त ठुलै रूपको बजेट
हामीले प्रदेश सरकारले गत आर्थिक वर्षको फागुनदेखि असारसम्मको बजेट ल्यायौँ, खास गरी जनताको बिचमा लैजाने बजेट प्रभावित ल्याउन सकेन।